यो ब्यालेन्स गर्नु चाहिँ रोगमुक्त हुनु हो। पनि आयुर्वेदिक होमियोपैथी या नेचुरोपैथीमा कहिले पनि जानु हुँदैन र जसको चाहिँ यो तीनवटामा ब्यालेन्स छ ऊ चाहिँ निरोगी हो। WHO वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य संगठनको भनाइअनुसार मानिसहरूमा रोग 3 थरीका हुन्छन्। जस्तै त्यसमा छ नम्बर 1 फिजिकल भनेको शारीरिक रोग हुन सक्छ, दोस्रो मेन्टल मानसिक रोग हुन सक्छ, अनि तेस्रो सोसियल जस व्यक्तिमा सोसियल भनेको सामाजिक, जस्तै रिलेसनशिप राम्रो छैन, कसैको रिलेसनशिप राम्रो नहुनाले उसको मेन्टल डिस्टर्ब हुन्छ जसले गर्दा शरीरमा रोगहरू उत्पन्न हुन्छ। सो फिजिकल भनेको शारीरिक रोग जसमा शरीरमा कुनै पनि रोग देखिन सक्छ, सुगर, प्रेसर, मुटुको रोग, किडनीको रोग, यो फिजिकल भयो, फिजिकल रोग। सो फिजिकल रोग आउन सक्छ, हुनसक्छ। मेन्टल मानसिक रोग यानी डिस्टर्ब हुनसक्छ, निन्द्रा नलाग्न सक्छ राम्रोसँगले, एन्जाइटी, डिप्रेसन, यो मेन्टल रोग। त्यसरी सोसियली चाहिँ पनि हामी रोगी हुन्छौँ, एकअर्कामा रिलेसनसिप राम्रो हुँदैन, त मेन्टली डिस्टर्ब हुन्छ, फिजिकलको त्यसमा असर पनि हुन्छ। सो WHO को भनेअनुसार रोग यसरी 3 प्रकारको मानिसहरूमा हुने गर्दछ र जसको चाहिँ यो तीनवटामा ब्यालेन्स छ ऊ चाहिँ निरोगी हो। जसको फिजिकल फिटनेस राम्रो छ, जसको मेन्टली डिस्टर्ब छैन, जसको सोसियल रिलेसनसिप राम्रो छ, ऊ फिजिकली फिट पनि छ र ऊ निरोगी हो भनेर WHO ले भनेका छन्। सो आजको भिडियोमा हामी बुझ्न गइरहेका छौँ कि यो फिजिकल, मेन्टल र सोसियल कस्तो किसिमको रोग हुन्छ र रोगहरूको कारणहरू के हुन्, रोग कति किसिमको हुन्छ र त्यसको सही ट्रिटमेन्ट हामी कसरी गर्नुपर्छ त्यो पनि हामी आजको भिडियोमा बुझ्न गइरहेका छौँ। नमस्कार, मेरो नाम हो प्राणदीप लोन, आयुर्वेद डाइट, न्युट्रिसन एन्ड सप्लिमेन्ट एक्सपर्ट। यहाँहरूलाई स्वागत गर्दछु आजको बिल्कुलै नयाँ भिडियोमा। सो सुरु गरौँ। पहिला फिजिकल रोग हाम्रो शरीरमा आउँछ। यो 2टा किसिमको हुन्छ, एउटा हुन्छ एक्युट, एउटा हुन्छ क्रोनिक। एक्युट र क्रोनिक के हो यो मैले पछिल्लो भिडियोमा पनि बताएको छु, तर पनि आज म अलिकति बताइन्छु। एक्युट यानी तपाईमा केही पनि रोगको लक्षण थिएन तर अचानक तपाईमा रोगको लक्षण देखियो, द्याट इज एक्युट इन्फेक्सन हुनसक्छ। एक्युट तपाईको भने भर्खरै तपाईको रोग डिटेक्ट भयो, त्यो एक्युट कन्डिसन। जस्तै मान्यो इक्जाम्पल, तपाईलाई टाउको दुखेको थिएन त अचानक तपाईँ बजार घुमेर आयो र केही क्षणको लागि घरमा आउने बित्तिकै तपाईको टाउको दुख्न थाल्यो, त्यो एक्युट भयो है। अहिलेसम्म थिएन तर अचानक तपाईको शरीरमा त्यो देखा पर्यो, त्यो एक्युट, यसलाई भन्छ एक्युट। अब यो एक्युट रोग चाहिँ एउटा ट्याब्लेट खाएर पनि जाती हुन्छ, ट्याब्लेट नखाइकन रेस्ट गर्नाले पनि कोही बेला जाती हुन्छ, कोही बेला हुनसक्छ मेन्टल डिस्टर्ब भएको हुन्छ जसको कारणले गर्दा पनि त्यो रोग देखा परेको हुन्छ, रेस्ट गर्नाले पनि त्यो रोग जाती हुन्छ र केही दिन, 1 दिन 2 दिन 3 दिन भित्रमा पनि यो रोग जाती हुन सक्छ। एक्युटलाई कसरी ट्रिटमेन्ट गर्नुपर्छ त्यो पनि हामी बुझ्नेछौँ। अब क्रोनिक भनेको चाहिँ के हो भन्दाखेरि जब रोग लामो समयसम्म बसिरहन्छ शरीरमा, जाती हुँदैन, धेरै टेस्टहरू गर्छौँ, धेरै दबाई खान्छौँ, धेरै कुछ गर्छौँ, यो पनि खान्छौँ त्यो पनि खान्छौँ, डाइट पनि मिलाउँछौँ, सब कुरो गर्छौँ र पनि रोग शरीरबाट निस्कन खोज्दैन, त्यो क्रोनिक भन्छ। त्यसलाई चाहिँ गहिरो भयो, अब रोग डिपली शरीरमा बसिसक्यो, बास बसिसक्यो, क्रोनिक। त्यो क्रोनिक डिजिजहरूमा जस्तै सुगरको रोग दबाई खाएर कहिले पनि जाती हुँदैन, त्यो क्रोनिक भयो। थाइरोइडको रोग दबाई खाएर कहिले पनि जाती हुँदैन, म्यानेजमेन्ट हुन्छ, त्यो सबै के भयो, क्रोनिक रोग भयो। घाउ खटेर पनि कहिलेकाहीँ क्रोनिक हुन्छन्, हातपात जाती हुँदैन, स्किनको रोगहरू, सोराइसिस सबै क्रोनिक, अर्थराइटिस क्रोनिक। त्यो लाइफस्टाइल डिजिजहरू प्रायः जस्तो क्रोनिक नै हुन्छन्। तर एक्युटमा चाहिँ जस्तै ज्वरो आयो, ट्याब्लेट खायो, जाती भयो, एक्युट। खोकी लाग्यो, केही दिनसम्म सिरप खाए, जाती भयो, एक्युट इन्फेक्सन, क्रोनिक इन्फेक्सन। सो एक्युट र क्रोनिक यसरी हामी बुझ्छौँ। रिजन्स के हुनसक्छ भन्दाखेरि शरीर मानिसको चाहे त्यो एक्युट होस् चाहे क्रोनिक होस्, तर रोग कसरी आउँछ, त्यो रोग आउने कारण चाहिँ 2वटा हुन्छ। नम्बर 1 मा छ इन्भाइरोमेन्टल फ्याक्टर, माने बाहिरबाट 10 देखि 20% यो रोग यस्तो हुनसक्छ जो बाहिरबाट आउँछ शरीरमा। जस्तै ज्वरो आयो, जस्तै ज्वरो, सर्दी, खोकी लाग्छ नि होइन, त्यो कोल्ड कफ फिभरहरू चाहिँ के हुन्छ, प्रायः जस्तो इन्भाइरोमेन्टल फ्याक्टर हुन्छ। बाहिरको धुलोबाट पनि, धुवाँबाट पनि, धुवाँ आयो, खोकी लाग्यो, सो इन्भाइरोमेन्टल फ्याक्टरबाट भाइरस, ब्याक्टेरियल इन्फेक्सन, जस्तै लामखुट्टेले आयो, टोक्यो, मलेरिया भयो, त्यो बाहिरबाट आयो, इन्भाइरोमेन्टल फ्याक्टर भयो त्यो चाहिँ। सो 10 देखि 20% जो रोग हुन्छ मान्छेको शरीरमा आउँछ, त्यो चाहिँ इन्भाइरोमेन्टल फ्याक्टर हुन्छ, बाहिरबाट आउँछ। तर 80 देखि 90% जो शरीरमा रोग निस्कन्छन्, जस्तै सुगर, हाइपरटेन्सन, लो बीपी, थाइरोइड, यो सबै जति पनि ओबेसिटी, यो सबै रोग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ इम्ब्यालेन्सको कारणले हुन्छ, शरीरमा असन्तुलन भएको कारणले गर्दा। इम्ब्यालेन्स, असन्तुलन, शरीरमा असन्तुलन के को हुन्छ, जस्तै हर्मोनको असन्तुलन भयो भने रोग हुन्छ, थाइरोइड रोग हर्मोनको असन्तुलन भनिन्छ। एन्जाइम्सको असन्तुलन भयो भने डाइजेस्टिभ सिस्टम राम्रोसँगले चल्दैन, खाना राम्रोसँगले पच्दैन, त कन्स्टिपेसन, इन्डाइजेसनल, ब्लोटिङ, एसिडिटी। सो एन्जाइम्सको इम्ब्यालेन्स हुनसक्छ।
फङ्सन्स इम्ब्यालेन्स भने मेरो लिभरले राम्रोसँगले काम गरेको छैन, मेरो किडनीले राम्रोसँगले काम गरेको छैन, मेरो आँखाले राम्रोसँगले काम गरेको छैन हैन, आँखाले राम्रोसँग देखिरहेको छैन, मेरो अरू अर्गन्सहरूले, मेरो लङ्सले राम्रोसँगले काम गरेको छैन, मेरो हार्टले राम्रोसँगले काम गरेको छैन, त्यो भयो फङ्सन्स इम्ब्यालेन्स। या त स्पिड गर्दैछ या त स्लो गर्दैछ, काम राम्रोसँगले गरेको छैन, त फङ्सन्स इम्ब्यालेन्सको कारणले पनि रोग हुन्छ। त्यसरी नै शरीरमा हुने भिटामिन्स र मिनरल्स जो सूक्ष्म पोषक तत्त्व भन्छ, माइक्रो न्युट्रिएन्ट जसलाई भन्छ, मैले पछिल्लो भिडियोमा पनि बताएको थिएँ, यसको डेफिसियन्सीको कारणले पनि शरीरमा के हुन्छ, इम्ब्यालेन्स हुन्छ। यसको इम्ब्यालेन्सको कारणले शरीरमा रोग देखा पर्छ। जस्तै भिटामिन ए को कमीले के भयो, आँखामा रोग लाग्यो, भिटामिन डी को कमीले के भयो, हड्डीमा रोग लाग्यो, भिटामिन सी को कमीले के भयो, इम्युनिटी कमजोर भयो, भाइरल इन्फेक्सन आउँछ, हिमोग्लोबिन डाउन हुन्छ, जो रगत छ त्यो कम बन्छ। सो मिनरल्सको इम्ब्यालेन्सले के हुन्छ, मिनरल्सको डेफिसियन्सी वा इम्ब्यालेन्सले के हुन्छ, जस्तै क्याल्सियमको कमीले हड्डी कमजोर हुन्छ, त्यस्तै आइरनको कमीले हिमोग्लोबिन कम हुन्छ। सो मिनरल्स र भिटामिन्सको कमीले पनि के हुन्छ, असन्तुलनले पनि के हुन्छ, शरीरमा बिमारी देखा पर्छ। यो चाहिँ लाइफस्टाइल डिसिजसँग हुन्छ, यो चाहिँ 80 to 90% हुन्छ, जो चाहिँ हाम्रो जीवनशैलीसँग जो कस्तो प्रकारले हामीले आफ्नो जीवनलाई पालेका छौँ त्यो हिसाबमै यो इम्ब्यालेन्स बन्छ। इम्ब्यालेन्स जस्तै कोलेस्ट्रोल बढी भयो, कोलेस्ट्रोलको इम्ब्यालेन्स, या कोलेस्ट्रोल कम भयो त्यो पनि बिमारी, बढी भयो युरिक एसिड बढी भयो बिमारी, युरिक एसिड कम भयो त्यो पनि बिमारी, आरबिसी बढी भयो त्यो पनि बिमारी, आरबिसी कम भयो त्यो पनि बिमारी। तो इम्ब्यालेन्स भनेको घटी बढी हुनु, या त कम हुनु या त बढी हुनु, इम्ब्यालेन्स। ठिक छ। सो इम्ब्यालेन्सको कारणले चाहिँ 80 to 90% बिमारीहरू शरीरमा आउने गर्छन्। अब यो इम्ब्यालेन्स चाहिँ सबै चाहिँ यो डेफिसियन्सी जति पनि छ इम्ब्यालेन्स चाहिँ यो चाहिँ हाम्रो डाइट, हाम्रो खानपिनमाथि निर्भर गर्छ कि हामीले कस्तो किसिमको खाना खान्छौँ, कति खाना खान्छौँ, के खान्छौँ, कति बेला खान्छौँ, यो फुडमाथि हाम्रो डिपेन्ड गर्छ। साथै हाम्रो एक्टिभिटी, हाम्रो दिनचर्या, हामी कति बेला सुत्छौँ, कति बेला उठ्छौँ, कति बेला काम गर्छौँ, कति बेला हाम्रो एक्टिभिटी कस्तो छ, फिजिकल एक्टिभिटी कस्तो, वर्कआउट कस्तो छ, त्यसमाथि डिपेन्ड गर्छ यो ब्यालेन्सिङ। यो ब्यालेन्स गर्नु चाहिँ रोगमुक्त हुनु हो। यदि मैले यसलाई ब्यालेन्स गरेँ भनेदेखि, ठिक छ, जस्तै सुगर बढी भयो बिमारी, सुगर कम भयो बिमारी, त्यसलाई ब्यालेन्समा राख्नु पर्यो। त ब्यालेन्स केले गर्छ, हामी डाइटले गर्छौँ। डाइट इज द मेन फ्याक्टर विथ एक्टिभिटीमा जस्तै योगा भयो, प्राणायाम भयो, एक्सर्साइज भयो, मोडरेट होस् चाहे हाई स्पिड होस्, त्यो एक्टिभिटी एन्ड डाइट यो हाम्रो मेन चिज हो। यसलाई इम्ब्यालेन्स भन्नुको अर्थ यो जति पनि 80 to 90% बिमारी हुँदैछ यो हाम्रो कहाँबाट आउँदैछ, डाइट एन्ड एक्टिभिटी। सो त फिजिकल बिमारी जति पनि हुँदैछ म्याक्सिमम चाहिँ हाम्रो डाइट, हाम्रो फुड अनि एक्टिभिटी। अब अहिलेको फुड थाहै छ सबैजना पेस्टिसाइड्स, युरिया हालेको, पोटासियम हालेको, यो हालेको, कीटनाशक हालेको फुडहरू हामीसँग आउँछ। हामी नचाहँदै पनि त्यो चिज हामीले खानुपर्छ। अर्ग्यानिकको त नामै मात्रै छैन हैन, या त आफूले अर्ग्यानिक बनाएर खानु पर्यो, उगाएर खानु पर्यो। सो यो हाम्रो कन्डिसन यस्तो छ, अहिले हामीले त्यसमा सम्झौता गर्नु पर्दैछ। तर पनि हामीले यसलाई ब्यालेन्सिङ राख्नुको लागि चाहिँ हामीले आफ्नो डाइट र हाम्रो जो एक्टिभिटी छ यसलाई ब्यालेन्समा राख्नु जरुरी हुन्छ, अनि मात्रै हामी रोगमुक्त हुन सक्छौँ। अब रोग त आउँछ, यसलाई ब्यालेन्स पनि गर्छौँ, कोसिस गर्छौँ। धेरै मान्छेले भन्छ नि म खाना पनि बारिरहेको छु, मेरो दबाई पनि खाइरहेको छु, म एक्सर्साइज पनि गरिरहेको छु, तर पनि म रोगी किन छु, मेरो शरीरबाट रोग किन जाँदैन भन्नुको अर्थ चाहिँ कतै न कतै हाम्रो डाइटको 4वटा नियम हुन्छ, त्यो हामीले फलो गरेको हुँदैनौँ। के खाँदैछौँ, कति बेला खाँदैछौँ, कसरी खाँदैछौँ है, र कति एमाउन्टमा खाँदैछौँ, त्यो हामीले फलो गरेको हुँदैनौँ, किनकि हाम्रोमा हेल्थ एजुकेसन भन्ने नै छैन। त्यसैले गर्दा पनि हामी रोगमुक्त हुन सकिरहेका छैनौँ। अब हामी बुझ्छौँ यसको पछि कि यसको ट्रिटमेन्ट भन्नुको अर्थ मेडिसिन, दबाई के हुन्छ, के दबाईले हामीले यसलाई ब्यालेन्स गर्न सक्छौँ र हाम्रो यसको ट्रिटमेन्ट चाहिँ कस्तो हुनुपर्छ। ट्रिटमेन्ट यानि उपचार भन्ने बित्तिकै हामी सबैभन्दा पहिला हामी जान्छौँ एलोपेथीमा, एलोपेथी एन्ड मेडिकलमा। किनकि एक्युट जब हामीसँग डिटेक्ट हुन्छ बिमारीहरू, जस्तै टाउको दुख्यो या ज्वरो आयो, खोकी लाग्यो, या कहीँ हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर जस्तै कट भयो, एक्सिडेन्ट भयो, हामी डाइरेक्टली कहाँ जान्छौँ, एलोपेथीमा। हामीसँग 4वटा प्याथी छ, मोस्ट रेकमेन्डेड प्याथी। एउटा हुन्छ एलोपेथी, अर्को आयुर्वेदिक, होमियोपेथी अनि नेचुरोपेथी। अब यो 4वटा प्याथीको डिफरेन्स के हो यसको बारेमा पनि अलिकति बुझिराखौँ। चाहे त्यो एक्युट होस् या क्रोनिक होस्, सबै प्याथी हाम्रो लागि इम्पोर्टेन्ट छ। यो होइन कि एउटामा ट्रिटमेन्ट हुन्छ अर्कोमा हुँदैन, यस्तो सबैमा सबै रोगको ट्रिटमेन्ट हुन्छ।
सबै प्याथीमा हुन्छ। तर कुन कुन कन्डिसनमा, एक्युटमा, क्रोनिकमा या कुन कुन कन्डिसनमा हामीले कुन प्याथीलाई युज गर्नुपर्छ त्यो पनि बुझ्नु जरुरी छ र यो प्याथीको विशेषताहरू के छ त्यो पनि बुझ्नु एकदमै जरुरी छ। सबैभन्दा पहिला एलोपेथी जो मेडिकल, जहाँ हामी हस्पिटल जान्छौँ है। सो एलोपेथीको के छ भन्दाखेरि चाहिँ यो चाहिँ एक्युट्स या फिर इमर्जेन्सीको लागि बेस्ट ट्रिटमेन्ट हो। बेस्ट, कसैलाई हार्ट एट्याक आउँछ तुरन्तै हस्पिटल लग्यो, त्यहाँनिर उसको हार्ट खोल्ने, त्यो ब्लकेज खोल्ने इन्जेक्सन लगाएर हुन्छ, के गरेर हुन्छ उसलाई रिकभर गराइन्छ, भेन्टिलेटरमा राखिदिन्छ। त्यो धेरै इक्विपमेन्ट्सहरू एलोपेथीमा युज हुन्छ मेडिकलमा। सो एक्युट्समा वा इमर्जेन्सीमा एलोपेथी इज द बेस्ट ट्रिटमेन्ट, यो चाहिँ बेस्ट ट्रिटमेन्ट हो। तर क्रोनिकमा चाहिँ एलोपेथीले सिर्फ म्यानेजमेन्ट मात्रै गर्छ, ट्रिटमेन्ट गर्दैन। ट्रिटमेन्टै भन्नु छ तर म्यानेजमेन्ट मात्रै। जस्तै क्रोनिक मान्नु सुगरमा के गर्छ, सुगरको ट्याब्लेट दिन्छ, सुगरलाई कन्ट्रोल मात्रै गरिरहेको छ, तर ट्रिटमेन्ट त्यसको कहिले पनि जीवनभरि हुँदैन, त्यो चलि नै रहन्छ। सो त्यसरी एलोपेथीमा चाहिँ, क्रोनिकमा चाहिँ एलोपेथी चल्दैन, चल्छ म्यानेजमेन्टको लागि मात्रै है। आयुर्वेदिक या होमियोपेथी या नेचुरोपेथीमा चाहिँ यो चाहिँ एक्युटको लागि चाहिँ कहिले पनि यहाँनिर हुँदैन। एक्युट, किनकि एक्युट चाहिँ खायो हराउने, खायो जाति हुने, त्यो चाहिँ भयो एक्युट। इमर्जेन्सीमा कहिले पनि आयुर्वेदिक, होमियोपेथी या नेचुरोपेथीमा कहिले पनि जानु हुँदैन, किनकि यो सडन रिकभर चाहिँ यसले गर्न सक्दैन। त्यति साह्रो रियाक्सन, त्यति फास्ट रियाक्सन चाहिँ हुँदैन। यो चाहिँ हुन्छ फास्ट रियाक्सन, किनकि यो केले बनेको हुन्छ, केमिकल रियाक्सन फास्ट हुन्छ, केमिकल या ड्रग्सले बनेको हुन्छ। एलोपेथी मेडिसिन चाहिँ केमिकल वा ड्रग्सले बनेको हुन्छ, जसको कारणले गर्दा यसको रियाक्सन चाहिँ फास्ट हुन्छ। त्यहीँनिर हामीले हेऱ्यौँ भने आयुर्वेदिक, होमियोपेथी या नेचुरोपेथीमा चाहिँ यो चाहिँ नेचुरल इन्ग्रिडियन्टले बनिन्छ, जडीबुटी, नेचुरल इन्ग्रिडियन्ट, जसलाई हामी डाइट फ्याक्टर पनि भन्न सक्छौँ हैन, जडीबुटी। सो नेचुरल इन्ग्रिडियन्टले बनेको हुनाको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ केमिकल हुँदैन, यसले गर्दा केमिकल रियाक्सन गर्नलाई चाहिँ समय लाग्छ। सो एक्युट वा इमर्जेन्सीमा यो केही काम, यो प्याथीहरू काम आउँदैन। सो यो नेचुरल इन्ग्रिडियन्ट अब यो एलोपेथी चाहिँ यो लङ टर्मको लागि चाहिँ यो हदै होइन। लङ टर्म ट्रिटमेन्ट चाहिँ यसमा चलाउनु हुँदैन, यसको चाहिँ धेरै नै मल्टिपल 100% साइड इफेक्ट छ हाम्रो बडीमा, किनकि यो केमिकल हो। कुनै पनि औषधि, तपाईँले खाने औषधि हामी अरूलाई, नर्मल मान्छेलाई दिन सक्दैनौँ खा भनेर है, किनकि यसमा 100% साइड इफेक्ट हुन्छ। त लङ टर्म युजको लागि चाहिँ एलोपेथी मेडिसिन कहिले पनि होइन। त्यसैले तपाईँको 15 दिनमा, तपाईँले 1 हप्तामा तपाईँलाई यदि जाति भएन भनेदेखि चाहिँ तपाईँले अरू प्याथीतिर ट्राई गर्नुपर्ने हुन्छ। यदि तपाईँ एक्युटमै हुनुहुन्छ अहिले भने, तपाईँको बिमारी क्रोनिक भएको छैन भनेदेखि चाहिँ तपाईँ एलोपेथीबाट यदि 3 दिनमा, 5 दिनमा, 7 दिनमा या महिना दिनमा यदि ठिक हुन सकेन भने चाहिँ तपाईँले प्याथी चेन्ज गर्नुपर्ने अवस्था आउँछ। किनकि अब यो 100% साइड इफेक्ट लङ टर्मको लागि हो भने चाहिँ तपाईँको नेचुरोपेथी यो चाहिँ लङ टर्मको लागि चाहिँ धेरै राम्रो हो, किनकि यो पनि नेचुरल इन्ग्रिडियन्टबाट बनेको हुन्छ। नेचुरल इन्ग्रिडियन्ट सबै नै नेचुरल इन्ग्रिडियन्ट हुन्छ, त्यसैले गर्दा यसमा चाहिँ साइड इफेक्ट हुँदैन, यसको केही पनि साइड इफेक्ट, नो साइड इफेक्ट। आयुर्वेदिकमा पनि केही समयको लागि 3 महिना 6 महिनाको लागि चाहिँ यसलाई पनि युज गर्न सकिन्छ मेडिसिन हो भने चाहिँ। तर सप्लिमेन्ट्स हो भने चाहिँ तपाईँले लङ टर्मसम्म युज गर्न सकिन्छ। यदि मेडिसिन हो भने चाहिँ यो 3 महिना 6 महिना या 1 सालसम्मको लागि लिन सकिन्छ, चलाउन सकिन्छ, डिपेन्ड अन द कन्डिसन। तर यदि सप्लिमेन्ट्स, आयुर्वेदिक फर्मुलेसनकै सप्लिमेन्ट्स हो भने चाहिँ यो लङ टर्ममा युज गर्न सकिन्छ, किनकि सप्लिमेन्ट्स चाहिँ नेचुरोप्याथीमा पनि आइन्छ। सप्लिमेन्ट्समा चाहिँ नेचुरल इन्ग्रिडियन्ट भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फुडको रूपमा युज हुन्छ, फुडकै रूपमा खानेकुराबाट बनिएको हुन्छ। सो खानेकुराबाटै बनेको हुने कारणले गर्दाखेरि चाहिँ यसलाई लामो समयसम्म युज गर्न मिल्छ। तर यो चाहिँ ड्रगबाट बनेको हुनाले, केमिकलबाट बनेको हुनाले गर्दा चाहिँ यो लङ टर्मको लागि चाहिँ कहिले पनि होइन। त्यसैले त मानिसहरू
लङ टर्मसम्म बिमारी भइरहन्छ उनीहरू एलोप्याथीमा बसिरहेको हुन्छ, सिर्फ म्यानेजमेन्ट मात्रै भएर बस्छ, त्यसले म्यानेजमेन्ट मात्रै गरिरहेको छ। तर अरू प्याथीमा पनि उनीहरूले ट्राई नगरेको हुनाले गर्दाखेरि उनीहरू त्यसको साइड इफेक्टले त्यो लङ टर्म कन्जम्सन जो एलोप्याथी मेडिसिन तपाईँले लामो समयसम्म खानुहुन्छ यसको लङ टर्मको जो साइड इफेक्ट छ छुट्टै किडनीमा असर गर्छ, लिभरमा असर गर्छ, अरू चिजहरूमा ब्लड भेजल्समा असर गर्छ। त्यसले गर्दाखेरि कम्प्लिकेसन बढ्दै जान्छ। कम्प्लिकेसन बढ्ने कारणले गर्दाखेरि चाहिँ रोगहरू चाहिँ कम्प्लिकेसन बढेको कारण चाहिँ रोगहरू चाहिँ बढ्दै जान्छ, मल्टिपल हुँदै जान्छ। सुगरको मान्छेलाई किडनीको बिमारी या हार्टको बिमारी थपिँदै जान्छ, बिमारी थपिने काम हुन्छ किनकि यसको चाहिँ लङ टर्म चाहिँ साइड इफेक्ट नै गराउँछ किनकि यो केमिकल हो, ड्रग्स। तपाईँ ड्रग एडिक्ट भइसकेपछि तपाईँको शरीरमा पुरा ड्रग्सले भरिसकेको हुन्छ, पुरा ब्लड एसिडिक भइसकेको हुन्छ, जसले गर्दाखेरि तपाईँलाई सर्भाइभ गर्नु धेरै नै गाह्रो पर्छ, रिकभर गर्नु धेरै नै गाह्रो पर्छ। सो एक्युट कन्डिसनको लागि बेस्ट हो, इमर्जेन्सीको लागि बेस्ट हो, कट भयो, वुन्ड भयो या फिर एक्सिडेन्शियल केस भयो त्यसको लागि एलोप्याथी मेडिकल एकदमै बेस्ट हो। तर लङ टर्मको लागि क्रोनिक स्टेजमा छ तपाईँ लङ टर्मको लागि पनि तपाईँले आयुर्वेदिक, होमियोप्याथी या नेचुरोप्याथीमा तपाईँ जानुपर्ने हुन्छ। होमियोप्याथीको बारेमा मलाई विशेष ज्ञान छैन किनकि मैले होमियोप्याथीमा स्टडी गरेको छु, सो म होमियोप्याथीको बारेमा त्यति बताउँदिनँ। तर पनि लङ टर्मको लागि होमियोप्याथी पनि राम्रै काम गरिरहेको छ जहाँसम्म मैले सुनेको छु। सो यदि आयुर्वेदिकमा जानुभयो भने आयुर्वेदिकको मेडिसिनलाई तपाईँ 3 महिना, 6 महिना, 12 महिनासम्म तपाईँले लिन सक्नुहुन्छ। सप्लिमेन्ट्स छ भने तपाईँले लङ टर्मसम्म यसलाई लिएर, किनकि यो चाहिँ फुडकै अल्टरनेटिभ हुन्छ र म यसको बारेमा अर्को भिडियोमा विस्तृत रूपमा बताउने छु कि सप्लिमेन्ट्स के हो, कसरी हामीले अघि रिजन्समा देख्यौँ डाइट र हाम्रो फुडको एक्टिभिटीको बारेमा हामीले रिजन्स बताएको थियो, सबै इम्ब्यालेन्स बताएको थियो। त्यो इम्ब्यालेन्सलाई ब्यालेन्स गर्नुको लागि चाहिँ हामीले यता डाइटलाई, राम्रो डाइटलाई, हेल्दी डाइटलाई अपनाउनु पर्यो। हैन भने डाइटको अल्टरनेटिभ सल्युसन के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ हो सप्लिमेन्ट्स। डाइटकै फर्ममा जो सप्लिमेन्ट्स लिन्छौँ तब त्यसले डाइटकै काम गर्छ। सो सप्लिमेन्ट्सको बारेमा हामी अर्को भिडियोमा अवश्य नै बुझ्नेछौँ। आजको लागि यस भिडियोमा यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथमा आजको टपिकबाट म बिदा चाहन्छु। भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनु होला, अरूले पनि यो जानकारी पाओस् हजुरको माध्यमबाट। थ्याङ्क यू भेरी मच।